Welcome back to a new video from Conceptual Biology. And सबैलाई गुड मर्निङ टु अल पनि र आजको भिडियो के हो भन्ने बारेमा तपाईले टाइटल्समा हेरिसक्नु भएको छ र थाहा पाइ पनि सक्नु भएको छ र भिडियोले सुरु गर्नुभन्दा अगाडि मैले एउटा सानो रिक्वेस्ट गर्न चाहे जुन तपाईले मेरो अगाडि स्क्रिनमा देख्न सक्नुहुन्छ 63.4% ले सब्स्क्राइब गर्नुभएको छैन च्यानललाई र च्यानलको भिडियोजहरुलाई हेर्नु भएको छ भने 36.8% ले सब्स्क्राइब पनि गर्नुभएको छ र भिडियो पनि हेरिसक्नु भएको छ। सो सबैलाई धन्यवाद दिन चाहन्छु र सब्स्क्राइब नगर्नु भएकाहरुलाई सब्स्क्राइब गरिदिनु हुन पनि रिक्वेस्ट गर्न चाहे किनभने सब्स्क्राइब गर्नुभयो भने तपाईले नै हाम्रो भिडियोको सबैभन्दा लेटेस्ट अपडेट पाउन सक्नुहुन्छ। र आज बिहान मैले जब आफ्नो गुगल एडसेन्स अकाउन्ट हेर्दै थिएँ त्यहाँ सबै 000 सबै नील देखेँ तर पनि केही छैन हैन पैसा कमाउनको लागि यो च्यानल क्रिएट गरिएको हैन। सो टु शेयर सम नलेज विथ यु त्यसको लागि क्रिएट गरिएको ओके ल त्यसको लागि केही पनि फरक परेन। अब हामी भिडियोलाई सुरु गरौँ र त्योभन्दा अगाडि मैले एउटा सानो नोटिस पनि दिन चाहे ल धेरैले मलाई फेसबुक मेसेन्जर मैले टेक्स्ट गरिराख्नु भएको छ बट एट द मोमेन्ट आई एम नट अभाइलेबल इन फेसबुक लाइट एज वेल एज मेसेन्जर त्यही भएर मैले मेसेजको रिप्लाई गर्न सकिरहेको छुइनँ। त्यही भएर मैले हजुरहरूलाई अस्तिदेखि के भनेको छु भने मलाई इमेलमा तपाईहरुले मेसेज पठाउनुस् त्यही गफसफ गरौँला है त्यही गफसफ गरौँला prince02note@gmail.com। सो यसमा तपाईले मलाई केही मेसेजहरु छ भने शेयर गर्न सक्नुहुन्छ कुराकानी हामी यही गर्नेछौँ है त। ल अब हामी भिडियोलाई सुरु गरौँ। सो आज हामीले हेर्न लागिरहेको भिडियो भनेको फिश माइग्रेसनको हो। फिश माइग्रेसन ल फिश माइग्रेसन ओके माइग्रेसन अफ फिसेस इज नोन एज फिश माइग्रेसन यो त तपाईहरु सबैलाई थाहा छ ल। अब फिशले माइग्रेसन गर्दाखेरि दुईटा कुराको लागि गर्छ भन्ने कुरा अलिकति बुझौँ ल। दुईटा कुराको लागि गर्छ एउटा त फुडको लागि गर्छ भने अर्को ब्रिडिङको लागि गर्छ ओके अथवा ब्रिडिङलाई हामी सेक्स पनि भन्छौँ अथवा यसलाई हामी स्पनिङ पनि भन्छौँ नझुकिनेले यो तीनटा टर्म्स आयो भने एउटा के हो त फुड अथवा फिडिङको लागि गर्छ अथवा अर्को भनेको ब्रिडिङ सेक्स र स्पनिङको लागि गर्छ। यो दुईटा क्याटेगोरीको लागि मेन के गर्छ फिशले माइग्रेसन गर्छ यति कुरा बुझौँ ल। अर्को कुरा बुझौँ है फिश एक्वाटिक छ नि त फिश एक्वाटिक छ ओके सबैले थाहा छ हामीलाई फिश एक्वाटिक पानीमा बस्न रुचाउँछ। अब एक्वाटिकलाई हामी दुई तरिकाले डिभाइड गर्न सक्छौँ एउटा हो फ्रेश वाटर सिस्टम है तपाईहरुलाई थाहा छ नि त फ्रेश वाटर सिस्टम अर्को हो त कस्तो सी वाटर सिस्टम ओके सी वाटर सिस्टम ओके फ्रेश वाटर सिस्टम अलिकति कस्तो हुन्छ प्योर हुन्छ तपाईलाई थाहा छ नि त फ्रेश भनेको प्योर भइहाल्यो यो अलि याद राख्नु ल न्युमोनिक्समा काम लाग्छ। फ्रेश वाटर सिस्टम भनेको प्योर हुन्छ भने सी वाटर सिस्टम अलिकति इम्प्योर हुन्छ। अब फ्रेश वाटर सिस्टममा हामी जेनरली केलाई कन्सिडर गर्छौँ रिभराइन सिस्टम अथवा रिभरलाई कन्सिडर गर्छौँ भने सी वाटरमा हामी केलाई कन्सिडर गर्छौँ सी अथवा ओसियन। अब न्युमोनिक्सको लागि अर्को एउटा कुरा पनि सम्झिने सी वाटर सिस्टमलाई हामी मदर भनौँ के भनौँ एकछिनको लागि आफ्नो आमाको सरह हामी सोचौँ ल। ओसियन भनेको के हो रे मदर ओसियन भनेको के हो मदर यो अहिले याद राख्ने ल न्युमोनिक्सको लागि काम लाग्छ। मैले दुईटा भने फिश माइग्रेसनको लागि गर्दो रहेछ फिडिङ र ब्रिडिङको लागि गर्दो रहेछ र फिसेसहरु एक्वाटिक एडाप्टेसनमा बस्ने भएको हुनाले अथवा एक्वाटिक लाइफस्टाइल उनीहरुको भएको कारणले गर्दाखेरि यिनीहरुको फ्रेश वाटर सिस्टम र सी वाटर सिस्टम हुन्छ। फ्रेश वाटर सिस्टम प्योर हुन्छ भने त्यो रिभर हो र सी वाटर सिस्टम चाहिँ के हुन्छ सी र ओसियन हुन्छ भने त्यहाँभित्र मैले के कन्सिडर गर्नु त्यसलाई भनेको छु मदर कन्सिडर गर्नु भनेको छु ल। अब एउटा कहानी सम्झौँ यति कुरा बुझिसकेपछि एउटा कहानी सम्झौँ ल। एउटा कहानी कस्तो छ भने एउटा कहानी एकदमै इन्ट्रेस्टिङ छ त्यो कहानीलाई सम्झौँ अनि मात्र हामी सुरु गरौँ ल। एउटा कहानी कसरी सम्झौँ भने एउटा कोही मान्छे छ अरे ल हेर्नुस् त एउटा मान्छे छ एकदम ह्यान्डसम छ माइ भ्युअर्स जस्तै ह्यान्डसम छ। अब फेमिनिस्टहरु रिसाउने होला त्यही भएर म केटी पनि बनाइदिइहाल्छु ल। ओके ल एउटा केटा अथवा केटी छ यो केटा या केटीलाई के पढ्न मन लागेको छ सीए कोर्स पढ्न मन लागेको छ चार्टर एकाउन्टेन्सीको कोर्स पढ्न मन लागेको छ है। अब जब सीए पढ्न लागेको थियो बिचमा उनीहरू के भयो बिरामी भइदिए बिरामी भएपछि त पक्कै अब हस्पिटल जानु पर्यो हस्पिटलमा जाँदाखेरि उनीहरू के गरे हस्पिटलको एउटा ओपिडीमा गएर चेक गरे आउट पेसेन्ट डिपार्टमेन्टमा जब ओपिडीमा गएर चेक गरे सबै टेस्टहरू गरे त्यहाँबाट एउटा डायग्नोसिस भयो एउटा रोगको जसलाई हामी क्यान्सर भनौँ एकछिनको लागि ल। हेर त त्यो केटा र केटीलाई के पढ्न मन लागेको थियो सीए पढ्न मन लागेको थियो है चार्टर एकाउन्टेन्सी पढ्न मन लागेको थियो तर ओपिडीमा गएर जब चेक गरे उनीहरूलाई के देखा पर्यो रे क्यान्सर देखा पर्यो। अब है यहाँ बुझ है यहीँबाट न्युमोनिक्स आइहाल्छ जुन ओपिडी भनेको छु नि मैले यो ओपिडीबाट हामी के पढ्छौँ त टाइप्स अफ फिश माइग्रेसन पढ्छौँ याद राख्ने। हेर त यहाँ जुन मैले रेडमा लेखेको छु नि ओपिडी वानमा ओ लेखेको छु थाहा छ ओसियानोड्रोमस पी लेखेको छु पोटामोड्रोमस अनि डी लेखेको छु डायाड्रोमस हो। ओपिडी भनेको के रहेछ त टाइप्स अफ फिश माइग्रेसन। अब मैले के भनेको छु ओपिडीमा जब गए त्यहाँ क्यान्सर रोग लाग्यो है क्यान्सरको अगाडि के छ सीए छ चार्टर एकाउन्टेन्सीको अगाडि के छ सीए छ हो। अब जब गएर ओपिडीमा क्यान्सर रोग देखा पर्यो नि अब यो हामीले के को न्युमोनिक्स बनाएको हो भने यता हेर्नुस् त यो डायाड्रोमस पनि अझै फर्दर सब डिभाइडेड हुन्छ कि एउटा सीबाट के हो क्याटाड्रोमस अर्को के हो एनाड्रोमस र एम्फिड्रोमस यसरी तपाईले याद राख्नु पर्यो ल। एउटा केटा
अथवा केटी के गरेको छ सीए पढ्न लागेको छ सीए पढ्न जाँदाखेरि के भयो बिचमै बिराम भएर टक्कसँग ओपीडीमा गएर चेकअप गर्दाखेरि त त्यहाँ फिस माइग्रेसनको टिप्स बनिहाल्यो अथवा ट्रिक्स बनिहाल्यो र सँगसँगै फेरि पनि डायग्नोसिस गर्दाखेरि के देखियो क्यान्सर देखियो र क्यान्सर अथवा सीएबाट हामीले नयाँ टेक्निक बनायौँ टिप्स बनायो अथवा न्युमोनिक्स बनायो द्याट इज क्याटाड्रोमस एनाड्रोमस र एम्फिड्रोमस अब यो चाहिँ याद राख्नु पर्यो ल अब हामी सुरु गरौँ पालै पालो ल फर्स्टमा हामी ओपीडीबाट सुरु गरौँ ल ओपीडीबाट सुरु गरौँ मैले कलर चेन्ज गरेँ है त एकैछिन मैले कलर चेन्ज गर्छु ल कलर कुन राखौँ ल कुन राखौँ हजुरहरूलाई मनपर्ने भनेको ल पर्पल ओके पर्पल राखेँ मैले है पर्पलै रहेछ त यहाँ ल एकैछिन चेन्ज गरौँ अलरेडी पर्पल रहेछ है त ल ग्रिन राखेँ है त अब ओपीडीबाट हामीले फर्स्टमा लास्टदेखि सुरु गरौँ ल ओपीडीको फर्स्ट हामीले अघि पढेको त ओस्यानोड्रोमस तर हामी लास्टदेखि गर्छौँ त्यही भएर हामी के राख्छौँ डायाड्रोमस ल डायाड्रोमस ल ओके अब डायाड्रोमसको 3टा टाइप हुन्छ भनेर मैले भर्खरै भनेको थिएँ नि त डायाड्रोमसको 3टा टाइप सीए भनेर सम्झिनु भनेको थियो एउटा एनाड्रोमस भयो अर्को भनेको तपाईँको के भयो क्याटाड्रोमस भयो सीबाट क्याटाड्रोमस भयो र अर्को एबाट बाँकी छ जसलाई हामी के भन्छौँ एम्फिड्रोमस भन्छौँ ल अब न्युमोनिक्सहरू ध्यान दिएर सुने ल अब डायाड्रोमस अगाडि नै डिआई छ नि त डिआई भएको कारणले गर्दाखेरि दुईटा भने जनाउँछ 2 टाइप्स भन्ने जनाउँछ नि त डाई अथवा बाई आयो भने यसको मतलब जुन अघि मैले भनेको थिएँ नि याद छ फ्रेस वाटर अर्को अनि के भनेको थिएँ सी वाटर हो फ्रेस वाटर र सी वाटर दुईटैसँग रिलेसन राखेर माइग्रेसन गर्नेलाई हामी डायाड्रोमसको क्याटेगोरीभित्र राख्दो रहेछौँ है अब हामी एनाड्रोमसको कुरा गरौँ ल सुरुमा अब एनाड्रोमसको कुरा गर्दाखेरि अब एनाड्रोमस भन्दा पनि अगाडि यो क्याटाड्रोमसबाट कुरा गरौँ अनि बुझिन्छ ल अब क्याटाड्रोमस हेर्नुहोस् है क्याटाड्रोमसको अगाडि के छ सिएटी क्याट छ म्याउ म्याउ बिरालो अब बिरालो मलाई बनाउन आउँदैन है अब यो बिरालो अरे एकछिनको लागि ओके यो बिरालो हेर्नुहोस् त एकदमै बिरालो खतरा छ बिरालोले यहाँ कुकुरसँग फाइट गरेर डग चाहिँ बनाउन आउँदैन मलाई आफै बनाउनु ल यो डगसँग फाइट गरे अरे अब क्याटले डगसँग फाइट गरे पक्कै डगले जित्यो क्याटलाई अब क्याट के गरे रुँदै क्राई गर्दै घरमा गयो रुँदै घरमा गएपछि कसलाई भन्छ मम्मीलाई भन्छ पक्कै पनि होइन मम्मी मलाई हेर्नुहोस् त के गर्यो यो एउटा कुकुरले कुट्यो अब फाइट भयो हाम्रो त्यही भएर मलाई कुट्यो भनेर रुँदै घरमा गएर मम्मीलाई भन्यो अघि मैले भनेको थिएँ नि याद छ अगाडि मदर भनेको केलाई सम्झिनु भनेको थिएँ ओसियनलाई है याद छ मदर भनेको अगाडि हेर्नुहोस् त माथि के भनेको छु मैले सी वाटर सिस्टमलाई एकछिनको लागि हाम्रो आमा हो भनेर सम्झिनु भनेको थिएँ मदर अब हेर्नुहोस् त यो क्याट रुँदै कतातिर गयो त आफ्नो मदरतिर गयो यसको मतलब कहाँतिर गयो ओसियनतिर गयो हो यहाँबाट हामीले के थाहा पायौँ क्याटाड्रोमस भनेको कुनै पनि फ्रेस H2बाट कहाँ जाने रहेछ ओसियनको वाटरतिर जाने रहेछ बुझ्नुभयो त्यस्तो खालको फिसेसहरू जहाँ फ्रेस वाटर जुन चाहिँ फ्रेस वाटरबाट कहाँ जान्छन् त यो ओसियनतिर जान्छन् यसलाई हामी के भन्छौँ त यो क्याटाड्रोमसको क्याटेगोरीमा राख्छौँ अब हेर्नुहोस् त यो जुन तपाईँले यो क्याट देखिराख्नु भएको छ नि एकदम सिकिस्त भएर कुनै खायो नि त बिचरा डगको अब कुनै खाइसकेपछि के हुन्छ सिकिस्त हुँदा हामी के भन्छौँ इल हुनु भन्छौँ होइन आइएलएल इल भन्छौँ अब इल भनेको तपाईँले याद छ जुलोजीमा एउटा इल भन्ने प्रोनाउन्सिएसन भएको एउटा माछा छ जसलाई हामी इइएल भन्छौँ हो त्यही भएर फ्रेस वाटर इल याद राख्ने फ्रेस वाटर इल के हो यसको एक्जाम्पल हो बुझ्नुभयो के भरे मैले के भने क्याट घाइते भयो क्याट घाइते भइसके पछाडि इल भयो इल भइसके पछाडि फ्रेस वाटर इल यसको एक्जाम्पल रहेछ र इलको पछाडि हेर्नुहोस् त एलएल दुईटा छ एलएल दुईटा भएको एउटा मात्र हामीले फिस पढ्नुपर्छ द्याट इज कुन एङ्गुला है एङ्गुला हो यो एङ्गुला फिस र यो जुन इल फ्रेस वाटर इल छ यो दुईटा के भयो त एक्जाम्पल अफ क्याटाड्रोमस यसरी याद राख्ने ल मैले के मात्र भन्यो भने क्याट र डगको फाइट भयो क्याट र डगको फाइट भइसकेपछि क्याट के भयो इल भयो र आफ्नो रुँदै मदरतिर गयो मदरतिर जानु भनेको ओसियनतिर जानु हो फ्रेस वाटरबाट र सँगसँगै इल भनेको जुन टेक्निक मैले तपाईँहरूलाई निमोनिक्स भनेको छु इलको प्रोनाउन्सिएसन केसँग मिल्छ फ्रेस वाटर इलसँग मिल्छ त्यो एउटा एक्जाम्पल भयो र अर्को इलको स्पेलिङमा पछाडि दुईटा एल छ त्यही भएर एङ्गुला भनेको है यो दुईटा तपाईँले एक्जाम्पल सम्झिनुपर्छ यो एङ्गुला भनेको हामीले अर्डर एङ्गुलिफर्मिसभित्र पढ्नुपर्ने है अर्डर एङ्गुलिफर्मिसभित्र पर्ने जति पनि फिसेसहरू छ नि सबै के हुन्छ क्याटाड्रोमस रहेछन् ल अब हामी क्याटाड्रोमस पछाडि केतिर जाउँ त एनाड्रोमसतिर जाउँ ओके एनाड्रोमसतिर जाउँ अब तपाईँले बुझ्नुभयो कि बुझ्नु भएन क्याटाड्रोमससम्म बुझ्नुभयो क्याटाड्रोमससम्म बुझ्नु भयो तपाईँले के भन्नुहुन्छ हस बुझिसक्यौँ भन्नुहुन्छ एचएसएस हस भन्नुहुन्छ होइन अब हसबाट नै एक्जाम्पल छ कि अब विचार गर्नुहोस् त क्याटाड्रोमस भनेको फ्रेस वाटरदेखि ओसियनतिर जाने रहेछ भने एनाड्रोमस भनेको कहाँबाट जान्छ त ओसियनबाट फ्रेस वाटरतिर जाँदो रहेछ ठ्याक्कै अपोजिट होइन त एनाड्रोमस भनेको ठ्याक्कै अपोजिट अफ क्याटाड्रोमस रहेछ ओके अब तपाईँले बुझिसक्नुभयो हस भन्नुहुन्छ अब एक्जाम्पल यहीँबाट तपाईँले बनाउन सक्नुहुन्छ कि यो एबाट के हो त एनाड्रोमस भइहाल्यो अब एचबाट एउटा फिसको नाम याद राख्ने हिल्सा है यो हिल्सा फिस भइहाल्यो अर्को एचबाट तपाईँले याद राख्नुपर्ने अर्को एउटा छ जसलाई हामी के भन्छौँ साल्मोन भन्छ यो फिस र अर्को एचबाट के छ त एउटा अर्को फिस याद राख्नुपर्ने सी ल्याम्प्रे जुन हामीले पढेका छौँ एग्नाथाभित्र सी ल्याम्प्रे भनेको पेट्रोमाइजन पनि हो ल याद राख्ने पेट्रोमाइजन र पेट्रोमाइजन के भित्र पर्छ एग्नाथाभित्र पर्छ अब त्यो सबै डिटेल नजाने पनि के याद राख्ने
एनाड्रोमस भनेपछि मैले बुझिसकेँ। अब क्याटेड्रोमस पछि भने तपाईले के भन्नुहुन्छ, हस भन्नुहुन्छ। हसबाट के आउँछ, एबाट एनाड्रोमस भइहाल्यो, एसबाट हिल्सा, एसबाट साल्मोन, एसबाट सी ल्याम्प्रे। ल हामीले कुरा गर्यौं एनाड्रोमस र क्याटेड्रोमसको। अब कुरा गरौँ एम्फिड्रोमस। अब मैले एउटा कुरा भन्नु, अगाडि एम्फी छ नि त, एम्फी भनेबित्तिकै दुईटा भन्ने कुरा याद हुन्छ। किनभने याद छ तपाईलाई फ्रगले कस्तो लाइफ गर्छ, स्पेन्ड गर्छ, एउटा टेरेस्ट्रियल अर्को एक्वाटिक। त्यही भएर एम्फी भनेको दुईटा रहेछ भन्ने कुरा याद भयो है। एम्फी भनेबित्तिकै दुईटा। अब तपाईले एकदम इजी छ एक्जाम्पल सम्झिन है, गोभी। अब गोभिस फिस है। अब तपाईलाई थाहा छ गोभी भन्ने तरकारी, बन्दा गोभी। ओके, गोभीको मोमो पनि हुन्छ हो, मोमोमा पनि मिक्स गर्न मिल्छ। अर्को भनेको चाउमिनमा पनि मिक्स गर्न मिल्छ। यस, अर्को भनेको तरकारी पनि खान मिल्छ। हेर्नुहोस् त, यसको भेराइटी 2 देखि 3टा बढी हुन सक्छ नि त, एउटा मात्र भेराइटी नभइकन धेरै भेराइटी हुन्छ हो। त्यही भएर धेरै भेराइटी हुनु भन्नुको मतलब के हो, फ्रेसबाट कहाँ पनि जान सक्छ, ओसियनमा पनि जान सक्छ, ओसियनबाट फ्रेसमा पनि आउन सक्छ है। यसरी दुईटा भेराइटी भएको कारणले गर्दाखेरि हामी के भन्छौँ, यसलाई एम्फिड्रोमस भन्छौँ। र गोभीको नि धेरै भेराइटीको तरकारी भएको कारणले गर्दाखेरि गोभिज भनेको एक्जाम्पल के को लागि हो त, एम्फिड्रोमसको लागि हो। ल अर्को एउटा फिसको नि एक्जाम्पल नाम याद राख्ने। ल अब जस्तै तपाईँ एकजना नेवार हुनुहुन्छ अरे सपोज। ओके, तपाईँ एउटा नेवार हुनुहुन्छ। तपाईँ नेवार भन्दा अगाडि त नेपाली हुनुहुन्छ नि त हैन। तपाईको पहिचान कतिवटा भयो, दुईटा भयो। हेर्नुहोस् त, एउटा नेपाली अर्को नेवार भयो, 2 भयो। यहाँ पनि हामीले 2 को कुरा गर्दैछौँ नि त, अघिदेखि दुईटा भेराइटीको कुरा गर्दैछौँ। अब नेवारहरूले के भन्छन्, जो लोपा भन्छन् नि त, जो लोपा, इफ आइ एम नट रङ है, जो लोपा भन्छ नि त नमस्कारलाई। अब जो लोपालाई हटाएर तपाईले एउटा सम्झिने फिसको नाम जसलाई हामी के भन्छौँ, मेगालोपा है, मेगालोपा भन्छौँ। ल जो लोपालाई के सम्झिने, मेगालोपा भन्ने सम्झिने। ल अब हामी कुरा गरौँ। ल तपाईले एभेन्जर्स त हेर्नु भएको छ नि, एभेन्जर्स त हेर्नु भएको छ नि। एभेन्जर्स मुभी हेर्दाखेरि तपाईले अब हेर्नुहोस् त, दुईटा त्यहाँ दुनिया छ हैन। एउटा त हाम्रो यो दुनिया भयो, यसकै प्यारल युनिभर्स। अर्को उनीहरूले जुन फाइट गर्ने मार्वलको हिरोहरू छ नि त, त्यहाँ खतरा स्पाइडरम्यानदेखि लिकन आइरन म्यान सब खतरा हिरोहरू छ नि त, उनीहरूको वर्ल्ड भने फरक वर्ल्ड, दुईटा वर्ल्डको बारेमा देखाएको छ नि त हैन एभेन्जर मुभीमा। अब त्यो दुईटा वर्ल्ड भनेबित्तिकै तपाईले याद राख्नु पर्यो एउटा कुरा, यो दुईटा वर्ल्ड जुन एभेन्जर्सको मैले कुरा गरिरहेको छु नि, एभेन्जरमा एउटा खतरा गुण्डा छ, तपाईलाई थाहा छ थाहा हैन, थानस है, याद छ थानस, चुटकी बजाए कि वर्ल्ड सक्यो नि त हो। यो थानसलाई तपाईले अब यो टी लाई रिप्लेस गरिदिने सी ले, जसलाई हामी के भन्छौँ, क्यानस। यो एउटा फिस पनि के को हो त एक्जाम्पल, तपाईको यही एम्फिड्रोमसको। यहाँबाट मैले त्यो कुरा मात्र भने, जुन एम्फिड्रोमस भनेको दुईटा भेराइटीमा यिनीहरू के गर्न सक्छ, माइग्रेसन गर्न सक्छ, फ्रेसदेखि ओसियन, ओसियनदेखि फ्रेस, दुईटा क्याटेगोरी भएको हामीले फिसहरू याद राख्नु पर्यो। एउटा गोभिज जहाँ पनि जान सक्छ। ओके, अर्को भनेको के भने मैले गोभिज अनि जो लोपाबाट मेगालोपा सम्झिने, मेगालोपा। अर्को सम्झिने भनेको के भनेको छु, अगाडि थानसबाट क्यानस। सो यो एक्जाम्पल तपाईले सम्झिन सक्नु पर्यो। एकचोटि फेरि मैले भने एम्फिड्रोमसमा के त, गोभिज, मेगालोपा, क्यानस। र त्यसैगरी हामीले अर्को पढ्नु पर्ने क्याटेड्रोमसमा के छ त, क्याटेड्रोमसमा यो इलबाट सम्झिनु भनेको थियो, एउटा फ्रेस वाटर इल, अर्को एङ्ग्लिफर्मिसको अर्डरभित्र पर्ने जति पनि फिसहरू छ एङ्ग्लिला, त्यो जिनसभित्रको सबै पर्ने भयो। र एनाड्रोमसभित्र हामीले हस बुझिसकेका छौँ भन्नुभयो तपाईँहरूले। त्यही भएर हिल्सा, सी ल्याम्प्रे र साल्मन, यसरी तपाईँले एक्जाम्पल याद गर्नुपर्ने हुन्छ। ओके, यहाँसम्म गर्दा त हामीले के मात्र गर्यौँ ल भन्नुहोस् त, यहाँसम्म पढिसक्दा त हामीले के को मात्र पढ्यौँ त, ओपिडीको भित्र हामीले एउटा मात्र पढ्यौँ, डाइडेमस। अब हामी प्लामोड्रोमस र के पढ्छौँ, ओसियानोड्रोमस पढ्छौँ। ल फेरि मैले इङ्क कलर फेरि चेन्ज गर्न चाहेँ। ल इङ्क कलर कुन राखौँ, ल तपाईँहरूको बेस्ट कलर कुन होला, ल एकछिनको लागि ओरेन्ज राखेँ। ल ओके, अब हामी नम्बर 2 ओपिडीको नम्बर 2 को कुरा गर्छौँ। ओपिडीको नम्बर 2 मा कुरा गर्दाखेरि के को कुरा गरौँ ल भन्नुहोस् त तपाईँहरूले नै, हामी ओसियानोड्रोमसको कुरा गरौँ। ल ओसियानोड्रोमस, ल ओसियानोड्रोमसको कुरा गरौँ। ओसियानोड्रोमस नामको अगाडि के छ, ओसियन छ, त्यही भएर ओसियनमा मात्र पाइने अथवा ओसियनमा मात्र के गर्ने, माइग्रेसन गर्ने, त्यसलाई हामी के भन्छौँ, ओसियानोड्रोमसको क्याटेगोरीमा राख्छौँ अथवा ओसियानोड्रोमस फिस भन्छौँ। अब यसको याद राख्नुपर्ने नामहरू छ है। अब ओसियन नेपालमा छैन नि त, ओसियन नेपालमा नभएको कारणले गर्दाखेरि जुन फिसेसहरू तपाईँले कण्ठ गर्दाखेरि नाम सुनेको जस्तो लाग्दैन नि, त्यो सबै ओसियानोड्रोमस फिसेसहरू रहेछ भनेर तपाईँले सम्झिन सक्नुहुन्छ। जस्तै टुना फिस, अहिलेसम्म टुना भन्ने सुन्नु भएको छैन, त्यही भएर टुनालाई यसको क्याटेगोरीमा राखिदिने। अर्को हेरिङ्स भन्ने पनि सुन्नु भएको छैन, त्यही भएर हेरिङ्स भनेको पनि ओसियानोड्रोमस फिस रहेछ। अर्को कुन छ, सार्डिन्स भन्ने छ, सार्डिन्सहरू भन्ने पनि तपाईँले सुन्नु भएको छैन। यो 3टा एक्जाम्पल याद राख्ने, टुना, हेरिङ्स र सार्डिन्स। यो चाहिँ के रहेछ, ओसियानोड्रोमस फिस रहेछ। अब 3मा हामी कुरा गरौँ पोटामोड्रोमस। ओके, पोटामोड्रोमस। अब पी फर पोटामोड्रोमस, पी फर प्योर। अघि मैले अगाडि लेखेको थिएँ नि, याद छ, पी फर पोटामोड्रोमस, पी फर प्योर यहाँ सम्झिनु भनेर भनेको थिएँ नि। यो पोटामोड्रोमस भन्ने बित्तिकै प्योर हो। प्योर भनेको केमा मात्र पाउने, फ्रेस वाटरमा मात्र पाउने अथवा फ्रेस वाटरमा मात्र के गर्ने, माइग्रेसन गर्ने, फ्रेस वाटरमा मात्र के गर्दो रहेछ, माइग्रेसन गर्दो रहेछ। अब यो फिसेसहरू याद राख्नु पर्यो। क्याटफिस, अब प्रिन्सले केबाट भिडियो रेकर्ड गरिरहेको छ भने तपाईँले भन्नुहुन्छ पीसीबाट रेकर्ड गर्दैछु मैले हैन, आफ्नो कम्प्युटर पीसीबाट। पीबाट के, पोटामोड्रोमस, सीबाट क्याटफिस। क्याटफिस जति पनि छन् त्यो के हो त, पोटामोड्रोमस रहेछन्। र अर्को एउटा सम्झिने स्टर्जियन भन्ने फिस, यो पनि एउटा एक्स्ट्रा सम्झिने। ल स्टर्जियन, ल यो दुईटा फिसेसहरू के भयो त, पोटामोड्रोमस फिसेस भए। सो यसरी हामीले के गर्न सक्छौँ त,
यो टाइप्स अफ फिस माइग्रेसन छ र फिस माइग्रेसनको हामीले कम्प्लिट सम्झिने तरिका निमोनिक्स कन्ठ गर्न सक्छौँ। अब मैले जुन निमोनिक्स तपाईँहरूले सिकाएको छु एकचोटि आफ्नो कपीमा राम्रोसँग लेख्ने अनि मात्र आउँछ ल। अब कहिलेकाहीँ फिस माइग्रेसन बारेमा तपाईँले पढ्दै हुनुहुन्छ भने दुईवटा टर्म पनि भेटाउन सक्नुहुन्छ। एउटा हो स्कुलिङ भन्ने, ल स्कुलिङ, अर्को स्वालिङ भन्ने पनि भेटाउनु होला है, अथवा SHAO जस्तो लाग्छ स्पेलिङ आफै गर्नु है त, स्वालिङ अथवा स्वालिङ पनि जे भनेर प्रोनाउन्स गर्दा पनि भयो। अब स्कुलिङ र स्वालिङ छ है। अब स्कुलिङको कुरा गर्दाखेरि अब एकछिन सम्झिने, तपाईँ स्कुलमा जानु हुँदाखेरि पक्कै के गर्नुहुन्थ्यो, एउटा लाइनमा प्रपर लाइनमा हिँड्नुहुन्थ्यो नि त, प्रपर लाइनमा होइन, मास पास गर्दै प्रपर लाइनमा स्कुलभित्र इन्ट्री गर्नुहुन्थ्यो। अब यदि कुनै पनि फिसेसहरू ग्रुपमा है, यदि कुनै पनि फिसेसहरू ग्रुपमा एकदमै सेम स्पिडमा है, सेम स्पिडमा अनि त्यसै गरी सेम डिरेक्सनतिर है, सेम डिरेक्सनतिर अनि सेम टाइममा हिँड्दैछन् माइग्रेसन गर्नको लागि अथवा जेको गर्नको लागि पनि हिँड्दैछन् भने सेम टाइममा सेम स्पिड र सेम डिरेक्सनमा जाँदैछन् एकदमै प्रपर वेमा तपाईँ स्कुलमा गएको जस्तै भने त्यसलाई हामी के भन्ने, स्कुलिङ अफ फिसेस भन्ने है। तर स्वालिङ भनेको त अब सोले भन्ने फिल्म हेर्नु भएको छ तपाईँले, सोले भन्ने फिल्ममा त के हुन्छ, यताबाट पनि बन्दुक चल्छ बुटुटुटु मान्छेले हान्छन्, अर्को ठाउँबाट पनि बुटुटु हान्छ, ए बसन्ती कुत्तेको सामने मत नाच भन्ने डाइलग तपाईँले सुनिराख्नु भयो होला हो। अब यहाँ चाहिँ के हुन्छ भने डिफ्रेन्ट काइन्ड्स अफ फिसेसहरू जुन हुन्छ नि, अनप्रपर म्यानेजमेन्ट हुन्छ कि यिनीहरूको चाहिँ, प्रपर म्यानेजमेन्ट हुँदैन, जहाँ पनि जसरी पनि ग्रुप बनाएर हिँड्न सक्छ, डनहरू जस्तो कि दादा डनहरू जस्तो फिसेसहरू जुनसुकै स्पेसिसहरू पनि के हुन्छ मिसेर एकअर्कामा ग्रुप बनाएर हिँड्छन् भने त्यसलाई हामी के भन्छौँ, स्वालिङ भन्छौँ। तर प्रपर वेमा सेम स्पिड सेम डिरेक्सन र सेम टाइममा हिँडिरहेको छ फिसेसहरू भने त्यसलाई के भन्छौँ, स्कुलिङ भन्छौँ। कहिलेकाहीँ माइग्रेसनको बारेमा पढ्दाखेरि दुईवटा टर्महरू आउन सक्छ, त्यही भएर मैले तपाईँहरूलाई भनेको ल। अर्को कुरा एउटा एडिसनल पोइन्ट पनि तपाईँहरूलाई भनिहालौँ होइन, तपाईँहरूलाई काम लाग्न सक्छ एकैछिन। ओके, तपाईँले यो प्लुरल फर्म अफ फिस इज अलवेज फिस भन्ने कुरा याद राख्ने ल। प्लुरल फर्म अफ फिस इज अलवेज फिस, प्लुरल फर्म अफ फिस इज अलवेज फिसेस एज वेल। अब कुन बेला फिस युज गर्ने, कुन बेला फिसेस युज गर्ने, यो दुइटै फिस र फिसेस भनेको प्लुरल हो, याद राख्नु पर्यो है। अब कुन बेला युज गर्ने भने यदि सेम स्पेसिसको फिस छ है, सेम स्पेसिस जस्तै एङ्गुलाको सेम स्पेसिसको फिस तपाईँले देखिराख्नु भएको छ, पढिराख्नु भएको छ, जस्तै तपाईँसँग 10वटा एङ्गुलाको सेम स्पेसिसको फिस छ भने अब तपाईँले त्यति बेला के भन्नु पर्यो, फिस अफ एङ्गुला मात्र भन्नु पर्यो अथवा एङ्गुला फिस मात्र भन्नु पर्यो। 10वटा छ प्लुरल छ तर पनि तपाईँले के मात्र युज गर्नु पर्यो, फिस मात्र युज गर्नु पर्यो। तर तपाईँसँग अब मानिलियो एङ्गुलाको फिस पनि छ, एङ्गुलाको फिस छ, अर्को साइप्रिनिडी फ्यामिलीको पनि फिस छ तपाईँसँग। अब यसरी हेर्नुहोस् त, दुईवटा स्पेसिसको फिस आयो नि तपाईँसँग, एउटा एङ्गुला अर्डरको आयो, अर्को साइप्रिनिडीको आयो, अब अर्को सिलुरिडियाको आयो हो। यसरी धेरैवटा अर्डरको अथवा फ्यामिलीहरूको तपाईँसँग फिसहरू छ भने अथवा धेरै स्पेसिसको फिसहरू छ जस्तै 10वटै छ भने यति बेला चाहिँ तपाईँले के टर्म युज गर्नुपर्छ, फिसेस भन्ने टर्म युज गर्नुपर्छ। ओके, नझुकिने, फिसको प्लुरल फर्म फिस पनि हुनसक्छ, फिसको प्लुरल फर्म फिसेस पनि हुनसक्छ। यदि सेम टाइप अफ स्पेसिस छ भने त्यति बेला प्लुरल फर्म भए पनि फिस युज गर्ने, यदि धेरै छन् भने के युज गर्ने त, स्पेसिसहरू डिफ्रेन्ट छन्, धेरै छन् भने फिसेस युज गर्ने। सो आजलाई हामी यति नै कम्प्लिट गर्नेछौँ यति भिडियोमा। यति मात्र लेखेर तपाईँले 10 मार्क्समा है, 10 मार्क्समा क्वेसन आउँछ, मैले भनिदिइहाल्छु 10 मार्क्सको क्वेसन हो। ओके ल, 10 मार्क्समा आउँछ यो। 10 मार्क्समा आए पनि तपाईँले यति कुरा मात्र लेख्नुभयो भने 10 मा 10 नआउन सक्छ ल, 10 मा 10 नआउन सक्छ, किनभने तपाईँले कजेस अफ माइग्रेसन पनि लेख्नु पर्यो, फ्याक्टर्स अफ माइग्रेसन लेख्नु पर्यो, रुट्स अफ माइग्रेसन पनि लेख्नु पर्यो, अनि डिफ्रेन्ट थ्योरीहरू अथवा सिम्पली डिफिनेसन्सहरू स्टेटमेन्टहरू दिएको छ होइन, जोलोजिस्टहरूले अथवा बायोलोजिस्टहरूले यो फिस माइग्रेसनको बारेमा, यी कुराहरूलाई पनि तपाईँले 10 मार्क्समा चाहिँ इन्क्लुड गर्नु पर्यो। जस्ट मैले आजको यो भिडियोबाट के मात्र बनाउनु खोजेको भने निमोनिक्स मात्र बनाउनु खोजेको, त्यसले गर्दाखेरि तपाईँलाई एकदमै सजिलो होस् सम्झिनलाई भनेर मात्र हो ल। आजलाई हामी यति गर्नेछौँ है त। यदि केही क्वेरी छ भने कमेन्ट डाउन गर्नुहोस् अथवा prince02note@gmail.com मा मलाई मेल पनि गर्न सक्नुहुन्छ। आजलाई यति गरौँ, थ्याङ्क यू सो मच, बाई बाई।